नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। एमाले एकता अब कता भन्ने प्रश्न उठिरहेकै बेला ओली पक्ष केही लचिलो देखिएको छ। पार्टीको महाधिवेशन कमिटी भंग भएसँगै माधव नेपाल लगायतलाई गरेको कारवाही पनि निष्क्रिय बनेको छ। तर माधव पक्ष यो निर्णयबाट पनि सन्तुष्ट छैन। अध्यक्ष ओलीले पनि अर्को पक्षलाई आरोप लगाउन छाडेका छैनन्। यस्तो अवस्थामा पार्टी एक भएर जानेमा कार्यकर्ताहरू विश्वस्त हुन सकेका छैनन्। सरकारले लोकप्रियताको लागि स्वदेशी उत्पादनमा जोड, खाद्यान्नमा आत्मनिर्भरता लगायतका नारा लगाए पनि वास्तविकमा खाद्यान्न परनिर्भरता बढेको तथ्याङ्कले देखाउँछ। कोरोना महामारीका कारण लामो समयको निषेधाज्ञाले निम्न वर्गले काम गर्न पाएका छैनन्, जसले गर्दा नेपालमा गरिबीको रेखा मुनि जानेको संख्या बढ्नुको साथै खाद्यान्न संकट पनि बढेको छ। प्रशासनले निषेधाज्ञा खुकुलो बनाएको छ, तर यसको मोडालिटी बारे स्पष्ट पार्न नसक्दा सर्वसाधारणले थप शास्ति खेप्दै आएका छन्। यता कोरोनाको जोखिम अझै टरेको छैन। केही दिन स्थिर देखिएको कोरोना संक्रमण निषेधाज्ञा खुकुलो भएसँगै फेरि बढ्न थालेको छ। स्वास्थ्य मापदण्डमा हेलचक्राई गरियो भने अवस्था फेरि पनि भयावह हुने निश्चित छ। यो सँगसँगै स्पोर्ट्स र इन्टरनेसनल न्युज पनि यो बुलेटिनमा महत्त्वका साथ समेटेका छौँ। अब प्राइम टाइम न्युजका हेडलाइन्स। प्रतिनिधि सभा विघटनको मुद्दामा बहस निरन्तर। राष्ट्रपतिको निर्णयलाई न्यायिक पुनरावलोकनमा राख्न नसकिने सह न्यायाधिवक्ताहरूको जिकिर। संवैधानिक आयोगका 20 पदाधिकारीको नियुक्ति विरुद्ध पूरक रिट दर्ता। कालीगण्डकी डाइभर्सन परियोजना कार्यान्वयनमा रोक लगाउन माग गर्दै सर्वोच्चमा रिट दायर। एमालेको 10 महाधिवेशन आयोजक समिति खारेज। माधव पक्ष अझै असन्तुष्ट। काङ्ग्रेसमा क्रियाशील सदस्यता वितरणमा मनोमानी गरेको रामचन्द्र पौडेल पक्षको आरोप। निषेधाज्ञा खुकुलो भएसँगै कोरोना संक्रमण बढ्यो। थप 2800 बढीमा संक्रमण पुष्टि। लामो दूरीको यातायात खोल्न व्यवसायी र सर्वसाधारणको माग। र नेपालमा 30 लाख जनसङ्ख्या, खाद्य सङ्कटको जोखिममा कर्णाली, सुदूरपश्चिम र प्रदेश दुईका जनता सबैभन्दा बढी मारमा। गत वर्षदेखि नै यसले चाहिँ खाद्य सुरक्षामा असर गरिराखेको छ। हामी निरन्तर न्युजमा छौँ। सरकार पक्षले राष्ट्रपति विद्यादेवी भण्डारीको निर्णयलाई न्यायिक पुनरावलोकनमा राख्न नसकिने दावी गरेको छ। बुधबार सर्वोच्च अदालतको संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा बहसका क्रममा उनीहरूले राष्ट्रपति र प्रधानमन्त्रीको निर्णयको बचाउ गरेका हुन्। प्रतिनिधि सभा विघटन सिफारिस गर्नुमा प्रधानमन्त्रीको दुराशय नभएको पनि उनीहरूले जिकिर गरे। एक रिपोर्ट। सरकारको पक्षबाट बहसमा उत्रिएका सह न्यायाधिवक्ताहरूले शेरबहादुर देउवा र केपी शर्मा ओलीले संविधानको धारा 76.5 अनुसार प्रधानमन्त्रीका लागि गरेको दावी नपुग्ने भन्दै गरेको निर्णयको बचाउ गरेका छन्। राष्ट्रपतिको सो निर्णयमा प्रश्न उठाउँदै देउवा सहित 146 सांसदले दिएको रिट निवेदनको विपक्षीका तर्फबाट बहसका क्रममा सह न्यायाधिवक्ताहरूले राष्ट्रपतिको निर्णयलाई न्यायिक पुनरावलोकनमा राख्न नसकिने जिकिर गरेका हुन्। राष्ट्रपतिको निर्णय मान्नु नै अहिले देखिएको संकटको निर्विकल्प निकास भएको उनीहरूको भनाइ थियो। सह न्यायाधिवक्ता गोपाल प्रसाद रिजालले राष्ट्रपतिले विवेक प्रयोग गर्न पाउने अधिकार संविधानले नै दिएको दावी गरे। उनले 76.3 प्रधानमन्त्रीले 76.4 बमोजिम विश्वासको मत लिन संसदमा नगई सरकार गठनको अर्को प्रक्रिया अगाडि बढाउन सिफारिस गरेकै आधारमा 76.5 दावी गर्न नपाइने भन्न नमिल्ने बताए। अर्का सह न्यायाधिवक्ता संजीव राज रेग्मीले संविधानको धारा 76 को उपधारा 5 मा आधार प्रस्तुत
गरेमा भन्ने रहेको र त्यो हेर्ने अधिकार राष्ट्रपतिकै भएको बताए। राष्ट्रपतिले आधार हेरेर गरेको निर्णयमा पुनर्विचार नहुने उनको दावी थियो। अविश्वासको प्रस्ताव पास गराउन संसदमा जानै नपर्ने तर्क सहन्यायाधिवक्ता रेग्मीको छ। विश्वासको भव प्राप्त गर्न नसक्ने भएपछि संसदमै जानुपर्छ भनेर संविधानले नभनेको भन्दै रेग्मीले 76(5) अनुसार राष्ट्रपतिले प्रधानमन्त्रीमा दुईवटा दावी परेपछि त्यसको मूल्याङ्कन गर्ने अधिकार राष्ट्रपतिको भएको बताए। सहन्यायाधिवक्ता लोकराज पराजुलीले तत्कालीन प्रधान सेनापति रुकमाङ्गत कटुवाल प्रकरणमा राष्ट्रपतिमाथि रिट नलागेको प्रसङ्ग स्मरण गराउँदै धारा 76(5)को विषय सो विवेकमा निर्णय गर्ने विषय भएको तर्क गरे। दलबाट निर्वाचित सांसदले दलको निर्णय विपरीत अर्को दललाई समर्थन गर्न नमिल्ने र 76(5) को उपधारा 5 दलको व्हिप लाग्ने धारा भएको जिकिर गरे। उनले पनि प्रधानमन्त्री नियुक्तिका सन्दर्भमा राष्ट्रपतिले गरेको निर्णयमा रिट नलाग्ने दावी दोहोर्याए। सहन्यायाधिवक्ता खेमराज गेवालीले पनि राष्ट्रपतिको कदम संवैधानिक भएको जिकिर गरे। त्यस्तै वरिष्ठ अधिवक्ता सुशील पन्तले धारा 76(5) अनुसार ओलीको दावी जायज भएको जिकिर गरे। कामचलाउ प्रधानमन्त्री पनि संसद सदस्य हो भन्दै उनले 76(3)को प्रधानमन्त्रीले उपधारा 5 दावी गर्न मिल्दैन भन्ने प्रश्नै नहुने बताए। प्रधानमन्त्रीमा परेको दावी हेर्ने अधिकार 76(5) राष्ट्रपतिमा रहेकाले राष्ट्रपतिबाट संवैधानिक कानूनी त्रुटि नभएको उनको दावी थियो। अर्का वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले प्रधानमन्त्री दावी गर्ने अधिकार देउबासँगै ओलीलाई पनि भएको बताए। रिट निवेदक पक्षले 76(3) भएको विश्वासको मत नलिएपछि 76(5) दावी गर्न नमिल्ने बताए पनि प्रधानमन्त्रीको तर्फबाट बहस गरेका भण्डारीले संविधानले हरेक धारा अनुसार प्रधानमन्त्रीमा दावी गर्न नरोकेको बताए। संवैधानिक इजलासमा बुधबार सरकारको तर्फबाट सहन्यायाधिवक्ताहरू रेग्मी पराजुली गेवाली उद्धव प्रसाद पूर्णासैनी उपन्यायाधिवक्ता दशरथ पङ्गेरीले बहस गरेका थिए। सरकारी वकिलको बहस सकिएपछि प्रधानमन्त्री ओलीको तर्फबाट वरिष्ठ अधिवक्ता पन्त भण्डारी र विजयकान्त मैनालीले बहस गरेका थिए। मैनालीको बहस नसकिएपछि बिहिबार पनि उनले बहस गर्नेछन्। प्रधानमन्त्रीको तर्फबाट बहस गर्ने कानून व्यवसायीको समय अब 4:33 बाँकी रहेको संवैधानिक इजलासमा जानकारी गराइएको छ। राष्ट्रपतिले असार 10 नियुक्त गरेका संवैधानिक निकायमा पदाधिकारीहरूको नियुक्ति बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले संवैधानिक परिषदबाट नियुक्ति सिफारिस भएका पदाधिकारीको संसदीय सुनवाई बिना नियुक्त गर्न नमिल्ने भन्दै बदर गर्न माग गरेका हुन्। उनले रिटको टुङ्गो नलागेसम्म उनीहरूलाई कामकाज गर्न नदिन अन्तरिम आदेश पनि माग गरेका छन्। संवैधानिक परिषदले गत वैशाख 26 लोकसेवा आयोगको अध्यक्ष सहितका पदाधिकारी र अरू संवैधानिक निकायका पदाधिकारी गरी 20 नियुक्तिको सिफारिस गरेको थियो। उनीहरूलाई संसदीय सुनवाई बिना नै असार 10 नियुक्ति दिइएको थियो। कालीगण्डकी तिनाउ डाइभर्सन बहुद्देश्य परियोजना कार्यान्वयनमा रोक लगाउन माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले असार 12 बुटोलमा उद्घाटन गरेको कालीगण्डकी तिनाउ डाइभर्सन बहुद्देश्य परियोजनामा रोक लगाउन माग गर्दै बुधबार सर्वोच्च अदालतमा रिट दायर भएको हो। अधिवक्ताहरू सन्तोष भण्डारी, रामबहादुर शाही र तुलसीराम पोखरेलले दायर गरेको रिटको पेशी पनि बिहिबारका लागि तोकिएको छ। उक्त परियोजना कार्यान्वयनमा लगेमा कालीगण्डकी र नारायणी नदी जलाधार क्षेत्रमा व्यापक रूपमा नकारात्मक प्रभाव पर्ने रिट निवेदनमा उल्लेख गरिएको छ। त्यस्तै कालीगण्डकी हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र रहेको र यो परियोजनाले धार्मिक आस्थामाथि पनि प्रहार गरेको रिट निवेदनमा भनिएको छ। यो परियोजनाले प्राकृतिक स्रोतमा पनि ठूलो प्रभाव पार्ने रिट निवेदकको भनाइ छ। रिट निवेदकहरूले निवेदनको टुङ्गो नलागेसम्म उक्त कालीगण्डकी तिनाउ डाइभर्सन बहुद्देश्य परियोजनाबाट हुने सम्पूर्ण काम कारवाही नगर्नु नगराउनु भनी माग गरेका छन्। नेकपा एमाले राष्ट्रिय महाधिवेशन आयोजक कमिटीलाई केन्द्रीय कमिटीमा रूपान्तरण गर्ने निर्णय गरेको छ। सर्वोच्च अदालतको 14 फैसलाले महाधिवेशन आयोजक कमिटीको वैधानिकतामाथि प्रश्न उठाएपछि बुधबार बसेको महाधिवेशन आयोजक कमिटीको बैठकले उक्त कमिटीलाई खारेज गरेको हो। कमिटी खारेज भएसँगै माधव कुमार नेपाल पक्षलाई गरिएका सम्पूर्ण कारवाही पनि खारेज भएको छ। पार्टीका कतिपय नेता कार्यकर्ताहरूमाथि कारवाही गरिएको अवस्था थियो। महाधिवेशन आयोजक कमिटीलाई केन्द्रीय कमिटीमा रूपान्तरित गर्ने यो फैसलासँगै त्यो कारवाही निष्प्रभावी भएको छ। अब त्यो कारवाहीको कुनै सन्दर्भ रहेन।
बैठकले नेकपा एकता प्रक्रियामा एमालेबाट थपिएका रघुवीर महासेर, विष्णु रिमाल, बेदुराम भूषाल र रघुजी पन्त सहित माओवादीतर्फ नलागि एमालेमा समाहित भएका रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, लेखराज भट्ट, मणि थापा स्थायी कमिटीमा लैजाने निर्णय गरेको छ। त्यस्तै वरिष्ठ नेता झलनाथ खनालको उपचारको जिम्मा पनि पार्टीले लिने निर्णय गरेको छ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले भने आफ्नो बचाउ गर्दै माधव नेपाल पक्षलाई पार्टी कब्जा गर्न खोजेको आरोप लगाए उनले पार्टी एकता जोगाउन हदैसम्म लचकता अप्नाएको पनि दावी गरेका छन्। उता पार्टीका वरिष्ठ नेता माधव नेपालले ओली जेठ दुईमा फर्किए पनि आफू पछाडि नहट्ने प्रतिक्रिया दिएका छन्। नेपाल समूहका नेताहरूले भने अवैधानिक आयोजक समितिलाई स्थायी कमिटी सदस्य र केन्द्रीय सदस्य थप गर्ने अधिकार नभएको भन्दै आपत्ति जनाएका छन्। यस विषयमा थप छलफल गर्न एमालेको माधव पक्षले बिहिबार स्थायी समिति बैठक बोलाएको छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल समायोजनका नाममा क्रियाशील सदस्यता वितरणमा मनोमानी गरेको भन्दै असन्तुष्ट जनाउनु भएको छ। आफ्नै निवास बोहराटारमा बुधबार भेट्न आउनुभएका उपसभापति विमलेन्द्र निधिसँग पौडेलले असन्तुष्टि जनाउनु भएको हो। नेता पौडेलले मङ्गलबार जिल्ला सभापतिहरूसँगको छलफलपछि निधिलाई टेलिफोन गरेर समायोजनको विषयमा असन्तुष्टि जनाएपछि बुधबार पौडेल भेट्न निधि उहाँको निवासमै पुग्नु भएको थियो। अन्य पार्टीबाट नेपाली काङ्ग्रेसमा प्रवेश गरेकाहरूलाई विधि नपुर्याइ सदस्यता तथा पद बाँडफाँड गरेको भन्दै पौडेलले निधिसँग आपत्ति जनाएको र मनमानी ढङ्गबाट वितरण गरिएको क्रियाशील सदस्यता मान्य नहुने बताएको उहाँका स्वकीय सचिव चिरञ्जीवी अधिकारीले जानकारी दिनुभयो। निधि काङ्ग्रेसमा समायोजन भएर आएका विभिन्न राजनीतिक दल र व्यक्तिहरूको समायोजनका लागि बनेको समितिको संयोजक हुनुहुन्थ्यो। विपक्षी गठबन्धनले केपी ओली प्रवृत्तिको विरोध गरिरहेको भन्दै सबैलाई एकजुट हुन आह्वान गरेको छ। ओली प्रवृत्ति नदोहोरियोस् भनेर लडाईँ लडिरहेको विपक्षी गठबन्धनका शीर्ष नेताहरूले बताएका छन्। नागरिक समाज र लेखकहरूसँग गठबन्धनले बुधबार गरेको अन्तर्क्रियामा नेताहरूले राष्ट्रपति ओलीको कार्यकर्ता जस्तो भनेर संसद भङ्ग गरेको आरोप लगाउँदै ओली प्रवृत्तिको अन्त्यका लागि सबै एकजुट हुन आवश्यक रहेको बताए। हामी 149 जनाले हस्ताक्षर गरेर समयभित्रै राष्ट्रपति कहाँ गएर हामीले बुझायौँ हाम्रो दाबी छ। प्रधानमन्त्री भनेर शेरबहादुर देउवालाई प्रधानमन्त्रीको चाहिँ रूपमा प्रस्तुत गरेर हामीले कुरा पनि गऱ्यौँ त्यहाँ राष्ट्रपतिसँग। तपाईँसँग अब योभन्दा प्रमाण अरू केही चाहिँदैन। सिधै अब शेरबहादुरलाई तपाईँले प्रधानमन्त्री नियुक्ति गर्नुहुन्छ भने हामीलाई विश्वास छ भनेर निक्ल्यौँ हामी। तर राति मध्यरातमा त चिज घटनाक्रम बडो नाटकीय ढङ्गले आयो। हामी अदालत गएका छौँ भन्नु गर्ने अवस्था के हो भनेर मैले पहिलोपल्ट सबै पहिलो यही प्रधान न्यायाधीशजीले नै निर्णय गरेका छ कुन कुन अवस्था भङ्ग गर्न पाइन्छ। अब यहाँ चाहिँ अब कुरा भयो त्यस कारण चाहिँ मलाई विश्वास छ कि भनेदेखिलाई चाहिँ यो चाहिँ हामीले कुनै आफूले आफ्नो रहले गरे पनि यो संविधानले दिए प्रदत्त अधिकार हो। उस बेला तपाईँहरूलाई अब हामीले आफ्नो न्याय छ सधैँ भङ्ग गर्ने चाहिँ राष्ट्र प्रधानले सोधेर रोक्नु पऱ्यो भन्नका लागि व्यक्तिलाई पनि त्यो भनेर दिए हामीले। विपक्षी गठबन्धनका नेताहरूले यसअघि सञ्चारकर्मी बुद्धिजीवीहरूसँग पनि संसद विघटनका बारेमा छलफल गरिसकेका छन्। हामी निरन्तर न्यूजमा छौं। राष्ट्रिय सभाको 8 अधिवेशन भोलि सुरु हुँदैछ। बैठकको लागि तयारी पूरा भएको संघीय संसद सचिवालयले जनाएको छ। अधिवेशन अघि राष्ट्रिय सभा सदस्य
संसद सचिवालयका कर्मचारी सुरक्षाकर्मी लगायतको कोरोना परीक्षण गरिएको छ। बैठकमा सहभागी हुन कोरोना रिपोर्ट देखाउनुपर्ने व्यवस्था गरिएको छ। राष्ट्रिय सभाको आठौँ अधिवेशन बिहिबार अपरान्ह 4 बजेका लागि बोलाइएको छ। राष्ट्रिय सभामा हाल 19 विधेयकहरू रहेको र यस अधिवेशनमा ती विधेयकका साथसाथै समितिका प्रतिवेदनहरू र संवैधानिक निकायबाट आएका पत्रहरू प्रस्तुत हुने संघीय संसद सचिवालयले जनाएको छ। प्रतिनिधि सभा विघटन लगायत सरकारको काम कारवाहीको विरोध गर्दै विपक्षी गठबन्धनका विद्यार्थी संगठनले देशभर प्रदर्शन गरेका छन्। नेपाल विद्यार्थी संघ, नेवी संघ, अनिरासोभी क्रान्तिकारी, अनिरासोभी समाजवादी विद्यार्थी युनियन, अखिल छैठो गरी 5 विद्यार्थी संगठनले प्रदर्शन गरेका हुन्। यसै क्रममा नेवी संघले काठमाडौँको चावल स्थित पशुपति क्याम्पस अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन गरेका छन्। सो क्रममा प्रहरीले हस्तक्षेप गरेको थियो। प्रदर्शनको क्रममा विद्यार्थीहरूले सरकार विरोधी नारा समेत लगाएका थिए। यसअघि विद्यार्थीले सरकारको काम कारवाहीको विरोधमा आन्दोलनको घोषणा पनि गरेका थिए। केही दिन अघि सुस्ताएझै देखिएको कोरोना संक्रमण फेरि बढ्न थालेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मङ्गलबार 11,568 जनामा परीक्षण गर्दा 2,636 जनामा संक्रमण पुष्टि भएकोमा, बुधबार 11,568 जनामा परीक्षण गर्दा 2,892 जनामा पुष्टि भएको हो। यस्तै मङ्गलबार कोरोनाले 20 जनाले ज्यान गुमाएका छन् भने बुधबार भने 41 जनाले ज्यान गुमाएका छन्। यसरी पछिल्लो समय देशभर फेरि संक्रमित बढ्न थालेको तथ्याङ्कले देखाउँछ। अहिले देशभरिका 17 जिल्लामा 500 भन्दा बढी सक्रिय संक्रमित रहेका छन् भने 27 जिल्लामा 200 भन्दा बढी सक्रिय संक्रमित रहेका छन्। भिडभाड बढ्दै जाँदा संक्रमण फेरि बढ्दै गएको भन्दै अझै बढ्ने विज्ञहरू बताउँछन्। आर्थिक रूपमा होस्, सामाजिक रूपमा होस्, जुनसुकै कुराहरू बन्द रहेका कुराहरू उहाँहरूले बढाउँदै लग्नु भएको छ आम नागरिकहरूले। यो कारणले गर्दा फेरि पनि यो भुस्कुराएको सल्केर विस्फोटतिर जाने हो कि भन्ने त्रास चाहिँ यद्यपि कायम नै छ जस्तो मलाई लाग्छ। अहिलेसम्म संक्रमित हुनेहरूको कुल संख्या 6,38,805, पिसिआर 34,944, एन्टिजेन परीक्षण गरिएको छ। बुधबार थप 3,597 जना निको भएसँगै निको हुनेको संख्या 5,96,132 पुगेको छ भने मृतकको संख्या 9,112 पुगेको छ। बुधबार कुल परीक्षणको 25% संक्रमण देखिएको हो। काठमाडौँ उपत्यकाभित्र सार्वजनिक यातायात जोर बेजोरमा चल्न थालेपछि लामो दूरीको यातायात पनि खोल्न यातायात मजदुर र सर्वसाधारणले माग गरेका छन्। भाडाको सवारी साधनमा लुकीछिपी चल्न थालेको र तिनले चर्को शुल्क असुलेको, बरु मापदण्ड तोकेर लामो दूरीको यातायात व्यवस्थापन गर्न सर्वसाधारण तथा व्यवसायीको माग रहेको छ। अत्यावश्यक कामले नेपालगञ्ज, बुटवल, स्याङ्जा लगायतका जिल्लाबाट काठमाडौँ आएका यात्रुले 5,000 देखि 10,000 भाडा तिरेको बताएका छन्। नयाँ बस पार्कबाट रातको समयमा दैनिक 2 दर्जन बढी बस अनुमति बिना नै चलिरहेका छन् र भाडा पनि मन लाग्दछ। एक रिपोर्ट। काठमाडौँ उपत्यकामा सार्वजनिक सवारी साधन जोर बिजोरमा चल्न थालेपछि अब यी लामा दूरीका सवारी साधन पनि चलाउनु पर्ने माग मजदुरहरूले गरिरहेका छन्। अहिले रातो नम्बर प्लेटमा चर्को भाडा तिरेर काठमाडौँ भित्रिनेहरू र काठमाडौँबाट विभिन्न जिल्ला जानेहरू छन्। तर सस्तोमा, सर्वसुलभ मूल्यमा यी बसहरूमा सर्वसाधारणहरूले जनस्वास्थ्यका मापदण्ड पालना गर्दै चढ्न पाउनुपर्ने हो र यी मजदुरहरूको माग पनि हामी जनस्वास्थ्यका मापदण्ड पालना गर्छौँ र हामीलाई यो 2 महिनादेखि थन्काइएका यी सवारी साधनहरूलाई चलाउन दिनु पर्यो भन्ने माग उनीहरूले गरिरहेका छन्। सामाजिक दूरी कायम गरेर चलाउन आवश्यकता छ। अहिले रातो प्लेटहरूले चाहिँ तपाईँको चाहिँ बसको भाडाभन्दा 4 बर 5 बर होइन, अब बसमा 1,000 आउने मान्छेले अहिले 8,000 10,000 तिरेर प्राइभेटमा हिँडिरहेको छन्। अब भाडाका गाडीहरू सार्वजनिक यातायात चल्यो भने जनतालाई धेरै सुविधा हुनेछ।
अहिले लामा दूरीका सवारी साधनहरूलाई चल्न अनुमति छैन। तर पनि रातको समयमा पास मिलाएर वा रातको समयमा पनि केही सवारी साधनहरूले मानिस ओसार पसार गरिरहेका छन्। म चाहिँ स्याङ्जा देखियो बहिनी। स्याङ्जाबाट चाहिँ केमा आउनुभयो त? म चाहिँ स्कार्पियोमा आएको हो। स्कार्पियोमा कति लाग्यो भाडा? अब स्कार्पियोमा अब लाग्यो भनौँ न, अब आफूले भनेको बेलामा हिँड्नु पर्दाखेरिमा त्यही हो, भाडा चाहिँ उनीहरूको टोकाइको अनुसारले आइयो, त्यही 5,000 जति लाग्यो। विदेश जानको लागि चाहिँ काठमाडौँ आउनुभयो, कति तिरेर कपिलवस्तुबाट आउनुभयो? म 9,000 तिरेर आएँ। होल्डिङ सेन्टरबाट गन्तव्यसम्म यात्रु पुर्याउन गएको यो सवारी साधनलाई काठमाडौँ भित्रन 8 दिन लाग्यो। प्रशासनले अनावश्यक दुःख दिएको र प्रशासनको जिल्ला प्रशासनको नै पास हुँदाहुँदै पनि प्रहरीले बढी दुःख दिएको चालकको गुनासो छ। हाम्रो जो होल्डिङ सेन्टर हुन्छ उहाँबाट चाहिँ जिल्ला प्रशासनको पास लिएर आउँदा, पास देखाउँदा पनि धेरै ठाउँमा भनौँ न अब मुगलिङमा, चितवनमा, यो झ्याप्रे गोला धादिङमा पुलिसले चाहिँ एकदमै सताएको अवस्था। हामी आज 8 दिनमा पुग्यौँ। नेपाल सरकारले जिल्ला प्रशासनले दिएको पास पनि मान्ने हुँदैन, भक्तपुरको पासले, ललितपुरको पासले पेसेन्जर हिँडाउनु पर्ने दुःख। लगभग आज 2 महिनाभन्दा बढीको गाडी बसेको, गाडी निकाल्नलाई तपाईँको हाम्रो 1,00,000-1.5 लाख खर्च गर्नुपर्ने स्थिति छ। गाडी गुन्ने अवस्था छैन। कम्तीमा भिडभाड नगरिकन उभिएर यात्रा नगर्ने, सिटमा मात्रै यात्रा गर्दाखेरि सहजै हुन्छ भन्ने लाग्छ। हुन त अब सानो गाडीमा चाहिँ अब कोचाकोच गरेर चाहिँ हिँड्दा पनि त्यहाँ कोरोना नआउने, अनि अब ठुलो गाडीमा चाहिँ सिटमा खुल्ला गरेर हिँड्दाखेरि चाहिँ कोरोना आउने पनि त्यो पनि होइन। अहिले लामो दूरीको सवारी साधन चल्ने अनुमति छैन, तर मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा जान रोकिएका छैनन्। किनभने भाडाका सवारी साधनले मानिस बोक्ने, रातको समयमा यी सवारी साधनहरूले यात्रुहरू बोकेर हिँड्ने र जनस्वास्थ्यका मापदण्ड पालना नगर्ने, चर्को भाडा असुल्ने यी सवारी साधनहरूलाई सरकारी अनुगमन र व्यवस्थापनको खाँचो छ। यसरी अव्यवस्थित रूपमा चल्न दिनुभन्दा बरु यसलाई व्यवस्थित गरेर जोर बिजोर प्रणाली लागू गरेर चल्न दिनु आवश्यक रहेको आम मजदुर, यातायात मजदुर र सर्वसाधारणको पनि भनाइ छ। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। प्रदेश एकमा सार्वजनिक यातायात व्यवसायीहरूले कोरोना विरुद्धको खोपको व्यवस्था र भाडा समायोजन नभएसम्म सवारी साधन सञ्चालन नगर्ने बताएका छन्। सार्वजनिक यातायात केन्द्रीय महासङ्घ एक नम्बर प्रदेशले मङ्गलबार पत्रकार सम्मेलन गर्दै यातायात व्यवसायीहरू अग्रपङ्क्तिमा खटिने भएकाले तत्काल कोरोना विरुद्धको खोपको व्यवस्था गर्न माग गरेको बताए। क्षेत्रबाट 10 खर्बभन्दा बढी एउटै निजी क्षेत्रबाट लगानी गरेर चाहिँ सञ्चालन गरेको, सुरु गरेको व्यवसाय हामीले सञ्चालन गर्नकै निम्ति हो, पब्लिक हितकै निम्ति हो। तर अहिले यो कोरोनाको महामारीमा सबैभन्दा पहिले हाम्रो चाहिँ मजदुर साथीहरू चाहिँ के हुनु पऱ्यो भन्दा सुरक्षित हुनु पऱ्यो, र पहिलो कुरा यो यातायात, सार्वजनिक यातायातमा काम गर्ने मजदुर साथीहरूलाई भ्याक्सिनको व्यवस्था हुनु पऱ्यो। अहिले प्रदेश एकमा रहेका 40,000 बढी सार्वजनिक यातायातमा 1,00,000 जना प्रत्यक्ष र अप्रत्यक्ष रूपमा आबद्ध रहेका छन्। हाल सुनसरी सहित प्रदेश एकमा अन्य सवारी साधनहरू निर्बाध रूपमा सञ्चालन भए पनि सार्वजनिक यातायात सञ्चालन हुन सकेका छैनन्। हामीसँग न्यूजहरू अझै बाँकी छन्। यो हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्यूजमा छौँ। किसानलाई सिंचाई सुविधा उपलब्ध गराउने उद्देश्यले 2033 सालमा रूपन्देहीमा स्थापित डिप ट्युबवेल रुग्न बन्दै गएको छ। 40,000 हेक्टर जमिन सिंचाइ गर्ने लक्ष्यसहित सुरु गरिएको यो आयोजनाले 20,000 हेक्टर क्षेत्रमा मात्रै सिंचाइ हुँदै आएको छ। पछिल्लो समय डिप ट्युबवेल सिंचाइ झन खस्कदै गएको र संरक्षण अभावमा सामानहरू समेत चोरी हुने क्रम बढेको छ। एक रिपोर्ट। विश्व बैङ्कको 2,39,95,00,000 सहयोगमा रूपन्देहीमा 2033 सालमा डिप ट्युबवेल भूमिगत सिंचाइ आयोजना निर्माण
सुरु भएको थियो। 2033 सुरु भएको आयोजना 2054 2058 सालसम्म निर्माण सम्पन्न गरी जल उपभोक्ता समिति गठन गरेर हस्तान्तरण गरिएको थियो। निर्माणपछि त्यसको केही वर्ष ट्युबवेल सिंचाई राम्रै भयो, तर क्षेत्र विस्तार र मर्मत सम्भार नहुँदा अरबौंको सिंचाई आयोजना खुम्चिँदै गएको छ। भएको ठाउँ अलिकति बजारीकरण भएको ठाउँमा अतिक्रमण भएको छ। त्यहाँ जग्गाको भाउ अलिकति महँगो हुन गएकोले मान्छेहरूले अहिले त्यहाँ अतिक्रमण गरेको अवस्था छ। नहर र पाइपलाइनबाट डिप ट्युबवेल सिंचाई हुँदै आएको छ। 169 ट्युबवेल मध्ये अहिले 44 बन्द हुनुका साथै भवनहरू समेत भत्किएका छन्। महत्त्वपूर्ण उपकरण कामै नलाग्ने भएका छन्। मर्मत सम्हार कार्य प्रभावकारी छैन। सञ्चालनमा नआएका अधिकांश डिप ट्युबवेल बन्द भएको एक दशकभन्दा बढी समय भइसक्दा पनि पुनः सञ्चालन हुन सकेको छैन। जुन संरचनाहरू छ त्यो चाहिँ काम नगरेको हुनाले किसानको चाहिँ यो डिप ट्युबवेलप्रति चाहिँ नकारात्मक विचारहरू चाहिँ ल्याउँदैछ। जस्तो अब डिप ट्युबवेल त छ फिल्डमा, तर फिल्ड स्ट्रक्चर त्यो फिल्ड स्ट्रक्चर्सहरूले काम नगरेकोले त्यहाँ चाहिँ ठाउँ ठाउँमा मान्छेहरूले किसानहरूले भएको आफूले चाहेको बेलामा पानी नपाएपछि त्यहाँ चाहिँ आफ्नो प्राइभेट ट्युबवेल चाहिँ गाड्दैछन्। यसलाई नियमित मर्मत अब गर्ने कुराहरू अब जस्तै एउटा प्रायः यसको क्याचमेन्ट एरिया धेरै छ। अब 200 बिघामा सिँचाइ गर्नु भनेको सबैलाई एकैचोटि गर्दाखेरि त्यो यसको क्यापेसिटी नै थोरै भइरहेछ। अझ अर्को ट्युबवेल भनौँ न, अब यो ट्युबवेल चाहिँ आवश्यक परेको छ अर्को ठाउँमा। आयोजनाको 16 ट्रान्सफर्मर हराउँदा राज्यले करिब 1 करोड रुपियाँ क्षति बेहोर्नु परेको छ। रूपन्देहीमा 83,000 हेक्टर खेतीयोग्य जमिन छ, जसमध्ये 13,000 हेक्टर जमिनमा अहिले पनि आयोजना मार्फत सिंचाइ भइरहेको छ। सरकारले पर्याप्त बजेट उपलब्ध गराएर बन्द भएका ट्युबवेल पुनः सञ्चालन र पुराना काम नलाग्ने संरचना पुनः स्थापना गरेर यहाँको कृषि पेसालाई बरु अरू व्यावसायिक बनाउँदै लानुपर्ने धारणा यहाँको बासिन्दाको छ। न्युज 24 लागि भैरहवाबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय विराटनगरले 171 पसल फर्म र उद्योगहरू अनुगमन गरेको छ भने 50 कारवाही र जरिवाना गरेको छ। एक वर्षको अवधिमा अनुगमनको क्रममा खरिद र बिक्री बीचको अस्वाभाविक मूल्य अन्तर राखेर रा बिक्री गरेको, बिलबीजक जारी नगरी व्यापारिक कारोबार गरेको, पसल फर्म बिना दर्ता व्यापारिक क्रियाकलाप गरेको, अनुगमनलाई असहयोग गरेको, लेबलिङ त्रुटि, उपभोग्य अवधि सकिएको वस्तुको बिक्री गरेको, कसुर बापत 19,55,000 जरिवाना रकम असुल गरिएको वाणिज्य आपूर्ति तथा उपभोग्य संरक्षण कार्यालय विराटनगरले जनाएको छ। भन्सार छलेर ल्याइएका सामानहरूको चाहिँ बिक्री वितरण गर्ने एक प्रकारको कमजोरी छ, एक प्रकारको गलत काम छ यो पसलहरूको। अर्को काम चाहिँ के छ भने यो उपभोग्य अवधि गुज्रिएका सामानहरूको पनि बिक्री वितरण। एक वर्षको अवधिमा म्याद सकिएका 84,591 मूल्य बराबरको सामान नष्ट गरिएको छ। सुनसरीको धरान स्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका 4 पदाधिकारीको कार्यकक्षमा आन्दोलनरत चिकित्सक, नर्स, कर्मचारी र विद्यार्थीहरूले तालाबन्दी गरेका छन्। प्रतिष्ठानमा भएको भ्रष्टाचार र अनियमितताको छानबिन गरी दोषीमाथि कारवाही हुनुपर्ने र प्रतिष्ठान सुधार गर्नुपर्ने माग राखेर 16 आन्दोलनमा उत्रिएका आन्दोलनकारीले उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरी, शिक्षाध्यक्ष डाक्टर गुरु खनाल, रजिस्ट्रार डाक्टर मोहन चन्द्र रेग्मी र निर्देशक डाक्टर गौरीशङ्कर शाहको कार्यकक्षमा तालाबन्दी गरेका हुन्। एक रिपोर्ट। तत्कालीन स्वास्थ्य मन्त्री भानुभक्त ढकालको सिफारिसमा निजी मेडिकल कलेजका सञ्चालक रहेका डाक्टर ज्ञानेन्द्र गिरीलाई सरकारले 2077 साल चैत्रमा प्रतिष्ठानको उपकुलपतिमा नियुक्त गरेपछि प्रतिष्ठानमा पटक पटक आन्दोलन र हडताल हुँदै आएको छ। प्रतिष्ठानमा भ्रष्टाचार र अनियमितता भएको आरोप लगाउँदै 2 यता चिकित्सक, नर्स, कर्मचारी र विद्यार्थी रिले अनसनसहित आन्दोलनमा छन्। बुधबार प्रतिष्ठानमा भएको भ्रष्टाचार र व्यतिथिको छानबिन हुनुपर्ने माग राख्दै 4 पदाधिकारीको कार्यकक्षमा तालाबन्दी समेत गरेका छन्। फार्मेसी चलाउनेदेखि प्रतिष्ठानका एमआरआई, सिटी स्क्यान, ल्याब जस्ता आम्दानीका प्रमुख स्रोत सञ्चालनमा पदाधिकारीले ध्यान नदिएको तर
कमिशन मोहमा मात्रै फसेको कारण प्रतिष्ठान धराशयी बन्दै गएको आन्दोलनकर्मीको आरोप छ। उच्चस्तरीय आयोगहरूले विभिन्न उच्चस्तरीय आयोगहरूले चाहिँ एउटा क्राइटेरिया बनाइदिएको छ कुलपति र पदाधिकारीहरू कसरी चयन गर्ने भन्ने। त्यो क्राइटेरिया अनुसार चाहिँ एउटा फेरि नयाँ लिडरहरू बिबिकेएसमा आयो भने मात्रै बिबिकेएस चाहिँ सुध्रिन्छ र एउटा गुड गभर्नेन्सको लागि चाहिने ट्रान्सपेरेन्सी एकाउन्टेबिलिटीको चाहिँ कुराहरूलाई चाहिँ चराइदेखि साधारण कर्मचारीदेखि लिएर पदाधिकारीसम्मलाई चाहिँ त्यो वातावरणमा बाँध्न सक्यो भने यस्ता प्रतिष्ठानहरू फेरि अर्को उचाइ उठ्नेछन् र यिनीहरू निजी संस्थालाई कम्पिट गर्न सक्नेछन् भन्ने हाम्रो मान्यता हो। वैज्ञानिक प्रक्षेपण बिना नै विभाग र महाशाखा थप्दै जाँदा प्रतिष्ठानमा आर्थिक व्यवहार बढेको र यही नै असन्तुष्टिको मुख्य कारण रहेको आन्दोलनरत पक्षको भनाइ छ। प्रतिष्ठानभित्र रहेको भ्रष्टाचारको विषयमा पटक पटक आन्दोलन हुँदा पनि आफूहरूलाई चित्त बुझ्ने गरी कुनै नियमन र अनुसन्धान नभएको प्रति पनि उनीहरूले आपत्ति जनाएका छन्। जब राष्ट्रिय स्तरका मिडियाले पत्र पत्रिकाले पटक पटक यहाँ अनियमितता भएको छ भनेर लेख्छ भने त राज्यको निकायले त्यसलाई अध्ययन गर्नु पऱ्यो नि त, अनुसन्धान गर्नु पऱ्यो कि त यहाँ भएको छैन त्यस्तो भनेर क्लिन चिट दिनु पऱ्यो, होइन भने उहाँले भ्रष्टाचार गर्नुहुन्छ भने सो अनुरूप कार्य गर्नु पऱ्यो। हाम्रो अध्यक्षज्यूले गर्नुभएकै त्यही हो। हाम्रो मैले भ्रष्टाचार भन्न नि मिलेन, तपाईँ पत्रकारले भन्न पनि मिलेन, कसैले भन्न मिलेन। जो अख्तियार दुरुपयोग आयो तपाईँ संवैधानिक आयोग हो, तपाईँले कृपया यसलाई स्टडी गर्नुहोस् भनेर मेसेज पठाउँदाखेरि नै उहाँले स्पष्टीकरण जसरी व्यक्तिगत रूपमा काट्नुभयो त्यसैको विरुद्धमा यो आन्दोलन हो। प्रतिष्ठानको नेतृत्वमा रहेका पदाधिकारीका कारण 90 करोड भन्दा बढी घाटा भएको र यसको समेत छानबिन गर्नुपर्ने माग आन्दोलनरत पक्षको रहेको छ। प्रतिष्ठानमा भएको व्यतिथिको बारेमा संघीय र प्रदेश सरकार चुप लागेर बसेको आरोप समेत उनीहरूले लगाएका छन्। प्रतिष्ठानका रजिस्ट्रार डाक्टर मोहन चन्द्र रेग्मीले भने आन्दोलनरत पक्षले लगाएको आरोपको खण्डन गरेका छन्। अहिले कोभिड अस्पतालमा सम्पूर्ण ध्यान लगाउनु पर्ने भएकाले पदाधिकारीले आन्दोलित पक्षको मागलाई समयमै सम्बोधन गर्न नसकेको रेग्मीको भनाइ छ। बाहिर व्याख्या गरिए जस्तो हल्ला चलाइए जस्तो त्यस्तो बेमेल त हामीलाई केही लाग्दैन। हाम्रो आफ्नो नियमावलीले दिएको अधिकार हामीले काम गरि नै राखेका छौँ। अब अहिले सबै ध्यान चाहिँ धेरै जसो कोभिड सर्भिस र कोभिड अस्पतालको व्यवस्थापनमा दिँदाखेरि अस्पताल निर्देशकज्यू र उपकुलपतिज्यू त्यसमा बढी व्यस्त हुनुभएको कुरा डेफिनेटली हो। अब नभए यो पदाधिकारीको बेमेलले यस्तो भयो भन्ने कुराहरू चाहिँ यो अतिरञ्जित रूपमा व्याख्या गरिएको जस्तो मलाई लाग्छ। अब हामीले आफ्नो कामहरू गरि नै रहेका छौँ। यता प्रतिष्ठानमा भएको अनियमितताको अन्त्य गर्नुपर्ने माग राख्दै धरान सरोकार समाजले प्रतिष्ठानको पदेन सिनेट सदस्य रहेको धरान उपमहानगरपालिकालाई गुहारेको छ। समाजले बुधबार धरानका मेयर तिलक राईलाई प्रतिष्ठानमा व्यतिथि बढेको भन्दै सुधारको माग राख्दै ज्ञापन पत्र बुझाएको हो। न्यूज 24 का लागि सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौँ। कोभिडको महामारीबाट नेपालमा 10% जनसङ्ख्या गम्भीर खाद्यान्न सङ्कटको चपेटामा परेको छन्। खाद्यान्न सङ्कटबाट प्रदेश नम्बर 2 कर्णाली सुदूरपश्चिमका जनता सबैभन्दा बढी मारमा परेका छन्। खाद्यान्न असुरक्षाबाट दैनिक ज्याला मजदुरी गर्ने श्रमिक विपन्न जनता सबैभन्दा बढी जोखिममा छन्। एक रिपोर्ट। नेपाल डेमोग्राफिक हेल्थ सर्वेले नेपालको कुल जनसङ्ख्याको करिब 10% जनसङ्ख्या खानै नपाउने गरी गम्भीर खाद्य असुरक्षाको जोखिममा परेको देखाएको हो। त्यसै गरी करिब 30 लाख जनसङ्ख्या कुनै न कुनै रूपमा खाद्यान्न सङ्कटमा पर्ने गरेका छन्, जसले राम्रोसँग खान समेत पाएनन्। अध्ययनले विशेष गरी दैनिक ज्यालादारी श्रमिक विपन्न ग्रामीण परिवार बढी जोखिममा छन्। थोरै जमिन भएका ग्रामीण किसान कृषि श्रमिक महिला बढी समस्यामा परेका छन्। नेपालमा करिब 48% जनता मात्र खाद्य सुरक्षित छन्। अध्ययनले खाद्य असुरक्षा मध्ये पनि 10% बढी समस्यामा रहेको उल्लेख गरेको हो। कोभिडको महामारीबाट थप 12% जनसङ्ख्या गरिबीको रेखामुनि धकिलिएको योजना आयोगले उल्लेख गरेको छ। कोभिडबाट प्रत्यक्ष रूपमा श्रमिक वर्ग विपन्न महिला परिवार सबैभन्दा बढी भोकमरीको जोखिममा पर्न सक्ने अध्ययनले देखाएको छ। प्रदेश नम्बर 2 जातीय तथा सांस्कृतिक विभेद पारिवारिक समस्याबाट खाद्य असुरक्षा बढाएको छ। त्यसैगरी
प्रतिवेदनका अनुसार सुदूर र कर्णाली प्रदेशका जनता खाद्य उत्पादन र वितरण प्रणालीको कारण खाद्य असुरक्षाको जोखिममा छन्। कृषि मन्त्रालय तथा विश्व खाद्य कार्यक्रमले नेपालमा कोभिडबाट दैनिक ज्यालादारी मजदुर श्रमिक र ग्रामीण महिला सबैभन्दा बढी जोखिममा रहेको उल्लेख गरिएको छ। जोखिमको बेलामा जुन खालको चाहिँ यो आकस्मिक अवस्थाहरू विपदहरू आइपर्छ, खास गरी अहिले कोभिड-19 गत वर्षदेखि नै यसले चाहिँ खाद्य सुरक्षामा असर गरिराखेको छ। त्यसमा खास गरिकन एउटा निम्न वर्गको व्यक्तिहरूलाई बढी असर गरिराखेको छ। र त्यसभित्र पनि गत वर्षको एउटा अध्ययनले के देखाएको छ भने धेरै चाहिँ अधिकतम परिवार चाहिँ कृषिमा आश्रित श्रमिकहरू चाहिँ धेरै असर परेको पाइएको छ। सरकारले चालु आर्थिक वर्षको बजेटमा कृषि क्षेत्रमा 41.5 अर्ब रुपियाँ विनियोजन गरेको छ। तर पनि सरकारले बजेटमा विनियोजन कृषि पूर्वाधार र प्रविधिको विकासमा भने खर्च हुन सकेन। आगामी आर्थिक वर्ष 2077-78 बजेटमा सरकारले 45 अर्ब बजेट विनियोजन गरेको छ। सरकारले गत वर्ष धान रोपाईँको समयमा अनुदानको रासायनिक मल समेत आयात गर्न सकेन। समयमा रासायनिक मलको आयात गर्न नसक्दा धानको उत्पादनमा कमी आउँदा खाद्यान्नको आयात बढेको हो। खाद्यान्न बालीको चाहिँ 0.6% नकारात्मक हामी पाउन सक्छौँ र त्यस्तै औद्योगिक उत्पादनको र दलहनको पनि चाहिँ नकारात्मक चाहिँ उत्पादकत्व हामी पाउने गर्न सक्छौँ र जसले गर्दाखेरि बजेटको आकार चाहिँ वृद्धि भएको छ तर त्यसको खर्च नभएको हामीले चाहिँ त्यसको परिणाम चाहिँ हामीले उत्पादकमा भोग्नु पर्ने अवस्था सृजना भएको अवस्था छ। नेपालमा हरेक वर्ष खाद्यान्न सङ्कटको जोखिम बढ्दो छ। यो वर्ष कोभिड तथा बाढी पहिरोबाट थप जनसङ्ख्या खाद्यान्न सङ्कट तथा भोकमरीको चपेटामा पर्ने देखिएका छन्। कृषि उत्पादन घट्दै जाँदा सङ्घीय प्रदेश तथा स्थानीय सरकारले जनताको खाद्य सुरक्षामा ध्यान दिन सकेन भने जनता झन बढी खाद्य असुरक्षाको जोखिममा पर्नेछन्। न्यूज 24 टेलिभिजनका लागि नवराज चालिसेको रिपोर्ट। नेपाल नागरिक उड्डयन प्राधिकरणले जुलाई 2021 लागि अन्तर्राष्ट्रिय नियमित उडानको तालिका स्वीकृत गरेको छ। यसअनुसार प्रति साता कुल 21 अन्तर्राष्ट्रिय उडान हुनेछन्। यो तालिका पछिल्लो पटक मन्त्री परिषदले दिएको स्वीकृतिका आधारमा तयार गरिएको हो। सरकारले भारत, कतार, युएई, टर्की, साउदी अरेबिया, कुवेत, मलेसिया, ओमान, जापान, चीन र कोरियाका लागि निश्चित संख्या तोकी नियमित उडान खोलेको छ। नेपालबाट अन्तर्राष्ट्रिय उडानको अनुमति पाएका नेपाल एयरलाइन्सले भारतको नयाँ दिल्ली, कतारको दोहा, युएईको दुबई, मलेसियाको क्वालालम्पुर र जापानको नारितामा उडान गर्नेछन्। अर्को नेपाली वायुसेवा कम्पनी हिमालय एयरलाइन्सले भने साउदी अरेबियाको दमाम, युएईको दुबई र मलेसियाको क्वालालम्पुरमा उडान अनुमति पाएको छ। नेपालबाट अन्तर्राष्ट्रिय उडान अनुमति पाउनेमा कतार एयरवेज, सलाम एयर र एयर इन्डिया, फ्लाई दुबई र जजिरा एयरवेज, टर्किस एयर र मालिन्दु एयर रहेका छन्। चालु आर्थिक वर्ष 2077-78 अन्त्यतिर छौँ। अबको 14 दिनपछि चालु आर्थिक वर्ष 2078-79 सुरु हुन्छ। तर चालु आर्थिक वर्ष सकिने लाग्दा सरकारले भने आर्थिक वर्षको कुल बजेटको 66.07% मात्र खर्च गर्न सकेको छ। भलै अन्तिम अवस्थामा पनि सकि नसकिकन गर्न खोज्नु र बजेट सक्न खोज्नु पुरानै रोग हो। एक रिपोर्ट। महालेखा नियन्त्रण कार्यालयका अनुसार चालु आर्थिक वर्षको असार 15 गतेसम्ममा सरकारले कुल बजेटको 66.07% अर्थात् 9,74,26,49,00,000 मात्र खर्च गर्न सकेको छ। जसमा चालु आर्थिक वर्षका लागि सरकारले कुल 14,74,64,54,00,000 बराबरको बजेट विनियोजन गरेको थियो। यस्तो खर्च चालु नियमिततर्फ अधिकतम 77.89% अर्थात् 7,39,15,25,00,000 खर्च भएको छ भने पुँजीगत विकास खर्चतर्फ 45.18% अर्थात् 1,59,44,90,00,000 मात्र खर्च भएको छ। वित्तीय व्यवस्थापनतर्फ कुल 1,72,78,73,00,000 छुट्याएको सरकारले हालसम्म 75,66,34,00,000 अर्थात् विनियोजित बजेटको 43.79% मात्रै खर्च गर्न सकेको छ। अर्थविद डाक्टर डिलीराज खनालले आर्थिक वर्षको अन्त्यमा बजेट खर्च गर्नु गम्भीर प्रश्न भएको बताउनुभयो। उहाँले विकास बजेटको खर्च हेर्दा विकास र समृद्धिको यात्रामा धक्का लागेको बताउनुभयो।
हाम्रो बजेटको चाहिँ विधि र प्रक्रिया खर्च गर्ने तौर तरिका र त्यसका व्यवस्थापनका पक्षहरूमा ठोस जुन किसिमको सुधार गर्नु पर्थ्यो त्यो सुधार गरिएको छैन भन्ने यसले चाहिँ स्पष्ट गर्छ। त्यसो भएको हुनाले पनि यसबाट हाम्रो चाहिँ विकास प्रक्रियामा यसबाट हाम्रो समृद्धिको यात्रामा ज्यादै प्रतिकूलताहरू थपिने एउटा स्थिति चाहिँ नि प्रबल छ र त्यो कायमै छ भन्ने कुरा यसबाट थप रूपमा पुष्टि हुन्छ। अर्थ मन्त्रालयले भने समय सीमाको हिसाबले बजेट खर्च गर्न सकिने अवधि करिब 14 दिन मात्र बाँकी रहे पनि ठुला पुँजीगत खर्च गर्ने मन्त्रालयहरूको खर्चलाई हेरेर मात्र भन्न सकिने अर्थ मन्त्रालयका प्रवक्ता महेश आचार्यले बताउनु भयो। चालु आर्थिक वर्षको समय अवधि जुन बाँकी छ त्यो अवधिमा कति खर्च हुन्छ भन्ने कुरा अहिले ठ्याक्कै प्रक्षेपण गर्न गाह्रो छ होइन। सबै सम्बन्धित मन्त्रालयहरूबाट तथ्याङ्क प्राप्त भइसकेपछि आर्थिक वर्ष सकिन लाग्दा सरकारले दैनिक बजेट भुक्तानीलाई निकै तीव्रता दिइरहेको छ। यस्तो भुक्तानी दैनिक 5-7 अर्बको हुने गरेको छ। कुन वर्ष कति बजेट खर्च भयो? आर्थिक वर्ष 2073 र 74 चालुतर्फ 5 अर्ब 18 अर्ब 61 करोड, पुँजीगत तर्फ 2 अर्ब 8 अर्ब 74 करोड, कुल बजेट 10 अर्ब 48 अर्ब 92 करोड। आर्थिक वर्ष 2074 र 75 चालुतर्फ 6 अर्ब 96 अर्ब 91 करोड, पुँजीगत तर्फ 2 अर्ब 70 अर्ब 71 करोड, कुल बजेट 12 अर्ब 78 अर्ब 99 करोड। आर्थिक वर्ष 2075 र 76 चालुतर्फ 7 अर्ब 16 अर्ब 41 करोड, पुँजीगत तर्फ 2 अर्ब 41 अर्ब 56 करोड, कुल बजेट 13 अर्ब 15 अर्ब 16 करोड। आर्थिक वर्ष 2076 र 77 चालुतर्फ 7 अर्ब 84 अर्ब 14 करोड, पुँजीगत तर्फ 1 अर्ब 89 अर्ब 8 करोड, कुल बजेट 15 अर्ब 32 अर्ब 96 करोड। आर्थिक वर्ष 2077-78 चालुतर्फ 7 अर्ब 37 अर्ब 36 करोड, पुँजीगत तर्फ 1 अर्ब 59 अर्ब 61 करोड, कुल बजेट 14 अर्ब 74 अर्ब 64 करोड। News24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। अब बिजनेस न्यूज। बुधबार शेयर बजार झिनो अङ्कले बढेको छ। नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेका अनुसार बुधबार बजार 4.13 अङ्कले घटेको हो। 0.15% बजार घट्दा नेप्से परिसूचक 2823.88 अङ्कमा झरेको छ। 220 कम्पनीको 1,62,48,100 सेयर किनबेच हुँदा 5,83,85,51,435 रुपियाँ बराबरको मात्रै कारोबार भएको हो। बजार झिनो अङ्कले घट्दा पोखरा फाइनान्स लिमिटेड सहित 5 कम्पनीको सेयर मूल्यमा पोजिटिभ सर्किट लागेको छ। पोखरा फाइनान्सको 10%, सेन्ट्रल फाइनान्सको 9.97%, नेपाल फाइनान्सको 9.86%, मल्टिप्रपोज फाइनान्सको 9.75% र प्रोग्रेसिभ फाइनान्सको सेयर मूल्य 9.68%ले बढेको हो। बुधबार सबैभन्दा बढी एचआइडिसिएलका लगानीकर्ताले 4.28%ले घाटा बेहोरेका छन् भने नेपाल इन्सुरेन्स कम्पनीको उच्च कारोबार भएको छ। नेपाल इन्सुरेन्सको 30,42,58,192 रुपियाँ बराबरको कारोबार भएको हो। साताको पहिलो दिन आइतबार 27 अङ्कले बजार घट्दा 7,16,74,32,728 रुपियाँ, दोस्रो दिन सोमबार 5.11 अङ्कले बजार बढ्दा 7,72,55,12,716 रुपियाँ र हिजो मङ्गलबार 47.50 अङ्कले बजार घट्दा 6,72,63,61,869 रुपियाँ बराबरको कारोबार भएको थियो। केही दिन यता सुनको मूल्य क्रमिक घट्न थालेको छ। अघिल्लो दिनको भन्दा तोलामा 600 रुपियाँले घटेको छ। नेपाल सुन चाँदी व्यवसाय महासङ्घका अनुसार बुधबार प्रति तोला 90,000 रुपियाँमा कारोबार भएको छ। मङ्गलबार तोलामा 100 रुपियाँले बढेर प्रति तोला 90,600 रुपियाँमा कारोबार भएको हो। चाँदीको मूल्य पनि तोलामा 10 रुपियाँले घटेर प्रति तोला 1,290 रुपियाँ भएको छ। मङ्गलबार तोलामा 5 रुपियाँले घटेर प्रति तोला 1,300 रुपियाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औँस 1761.57 डलर र चाँदी प्रति औँस 25.86 डलरमा कारोबार भएको छ।
हामीसँग न्यूजहरू अझै बाँकी छन्। यो समय हो लाइफ वे हात धुने ब्रेकको। हामी निरन्तर न्यूजमा छौँ। अब स्पोर्ट्स न्यूज। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको T20 वरियतामा नेपालका चार खेलाडी समावेश भएका छन्। नयाँ वरियतामा नेपालका युवा खेलाडी कुशल भुर्तेलको वरियता सुधार भएको छ। ब्याटिङ वरियतामा कुशल 60 स्थानमा उक्लिएका छन्। यसअघि उनी 61 स्थानमा रहेका थिए। कुशल बङ्गलादेशका सकिब अल हसन भन्दा अघि रहेका छन्। घरेलु भूमिमा भएको त्रिकोणात्मक T20 सिरिजमा उत्कृष्ट प्रदर्शन गरेपछि कुशलको वरियता सुधार भएको हो। वरियतामा नेपालका पूर्व कप्तान पारस खड्का 88 स्थानमा यथावत हुँदा कप्तान ज्ञानेन्द्र मल्ल 92 स्थानमा रहेका छन्। उनको दुई स्थान सुधार भएको हो। बलिङ तर्फको वरियतामा नेपालका सन्दीप लामिछाने नै 76 स्थानमा यथावत छन्। नेपाल T20 वरियताको 13 स्थानमा छ। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। प्रतिनिधि सभा विघटनको मुद्दामा बहस निरन्तर। राष्ट्रपतिको निर्णयलाई न्यायिक पुनरावलोकनमा राख्न नसकिने सहन्यायाधिवक्ताहरूको जिकिर। संवैधानिक आयोगका 20 पदाधिकारीको नियुक्ति विरुद्ध पूरक रिट दर्ता। कालीगण्डकी डाइभर्सन परियोजना कार्यान्वयनमा रोक लगाउन माग गर्दै सर्वोच्चमा रिट दायर। निषेधाज्ञा खुकुलो भएसँगै एमालेको 10 महाधिवेशन आयोजक समिति खारेज। माधव पक्ष अझै असन्तुष्ट। कंग्रेसमा क्रियाशील सदस्यता वितरणमा मनोमानी गरेको रामचन्द्र पौडेल पक्षको आरोप। निषेधाज्ञा खुकुलो भएसँगै कोरोना संक्रमण बढ्यो। थप 2800 बढीमा संक्रमण पुष्टि। लामो दूरीको यातायात खोल्न व्यवसायी र सर्वसाधारणको माग। र नेपालमा 30 लाख जनसङ्ख्या खाद्यान्न संकटको जोखिममा। कर्णाली सुदूरपश्चिम र प्रदेश नम्बर 2 जनता सबैभन्दा बढी मारमा। गत वर्षदेखि नै यसले खाद्य सुरक्षामा असर गरिराखेको छ। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। कृषि प्रधान देश नेपाल खाद्यान्नमा परनिर्भरता हुनुलाई के भन्नुहुन्छ? ठिकै हो, केही फरक पर्दैन भन्नेले तालीमा र सरकारी नीतिको कमजोरी हो भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, भाइबर, इमेलबाट News24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।